दर्शकबिन नमस्कार। कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यो कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञसँग संवाद गर्ने गर्छौं। देश यतिखेर निर्वाचनमय बनेको छ। राजनीतिक दल तथा तिनका नेताहरू चुनावी एजेन्डा लिएर घर दैलोमा पुगेर आफ्नो लागि भोट माग्न व्यस्त छन्। आगामी मक्सिर 4 गते प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन हुँदैछ। त्यसैले आजको कार्यक्रममा हामी यो निर्वाचनको माहौल, राजनीतिक विषय र राजनीतिमा जोडिएको स्वास्थ्यका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर अञ्जनी कुमार झा। कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ रिता। निर्वाचनको मिति नजिकै गर्दा दलहरूले घोषणापत्र जारी गरिरहेका छन्। उनीहरूले जारी गरेको घोषणापत्र कतिको हेर्नु भएको छ? घोषणापत्र त अब हिजो नेपाली कांग्रेसको घोषणापत्र बाहिर आएको हो। अरू आउने क्रममै छन्। हिजो आएको घोषणापत्रमा हेर्दाखेरि त्यो घोषणापत्र चाहिँ यथार्थपरक नै लाग्यो। धेरै हावादारी कुरा त्यहाँ छैन। यदि चाहेको खण्डमा 5 वर्षमा गर्न सकिन्छ भन्ने जस्तो चाहिँ मैले चाहिँ अनुभूति गरेको हो। र जुन अरू विधा सँगसँगै स्वास्थ्य सम्बन्धी जुन कुराहरू आएको छ, त्यो स्वास्थ्य सम्बन्धी कुराहरू जुन इमान्दारिताका साथ लेख्न सफल भएको छ र कार्यान्वयन पक्षमा गयो भनेदेखि 5 वर्षमा ती कुराहरू पुरा गर्न सकिन्छ। जस्तो कि 373 को कुरा आछ, त्यो धेरै ठुलो कुरो चाहिँ होइन। नेपाल सरकारले चाहेको खण्डमा 3 वर्षभन्दा मुनि र 73 वर्षभन्दा माथिका नागरिकहरूको स्वास्थ्यको कुरा होस् अथवा अन्य बिमाका कुराहरू, धेरै कुराहरूको सुरुवात भइसकेका छ। त्यसलाई एउटा राम्रो सेफ ल्यान्डिङ गराउनु पर्ने आवश्यकता छ र त्यो नै आम नागरिकको चाहना पनि भएको हुनाले यो घोषणापत्र जुन अहिले बाहिर आएको नेपाली कांग्रेसको घोषणापत्र को यो अहिले व्यक्तिको या आम नागरिकको त्यो आवश्यकता पनि हो, गर्नै पर्ने कुरा पनि हो र गर्नै पर्छ र त्यो सम्भव पनि छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। अरू राजनीतिक दलहरूको घोषणापत्रको घोषणापत्र आउन बाँकी नै छ। त्यो बाहिर आइ नसकेको र अलिकति 1-2 आएको हुनाले स्वास्थ्य सम्बन्धी कुराहरूमा कस्तो छ भने, जस्तो कि संविधानमा स्वास्थ्य चाहिँ मौलिक अधिकार हो भनेर लेख्न त लेखियो, तर वास्तवमा त्यो बुझिने भाषामा यो मौलिक अधिकार भनेको के हो? यसको त एउटा व्यक्ति अस्पतालमा पुग्यो भने त्यो त्यहाँको अस्पतालमा उसले टिकट काट्ने बेलादेखि लिएर डाक्टर भेट्ने बेलासम्मको जुन कालहरू, समयहरू र त्यो ढोकाहरू हुन्छन्, त्यहाँ पो सहज हुन पर्यो। नारा मात्र दिएर त भएन। त्यसले गर्दाखेरि मान्छे एउटा टिकट काट्ने बेलामा लामो क्यु पनि हुनु भएन। टिकट काटिसकेपछि चाहिँ उसले ठाउँ ठाउँमा जसरी बाहिरतिर यहाँ पनि कसरी म तपाईलाई सहयोग गर्न सक्छु भन्ने किसिमबाट यसरी एउटा फ्लो चार्ट हुनु पर्यो र डाक्टरहरू, स्वास्थ्यकर्मीहरूको व्यवहारदेखि लिएर र समयको महत्त्व सबैको हुन्छ। त्यस्तै गरेर बिरामीको समयको महत्त्व पनि बुझ्ने किसिमबाट एउटा प्रणाली र नियम जस्तो भइदियो भनेदेखि, जस्तो कि भोलि अफिसहरूमा हुन्छ त्यो चाहिँ लाई अन्त गर्ने किसिमको जुन प्राथमिकतामा राखिएको छ, यो सब राम्रो कुरो हो। एउटा अर्को पार्टीको पनि आछ घोषणापत्र, त्यसमा स्वास्थ्यलाई को टच त गरेको छ, तर स्वास्थ्यलाई एकदमै परिभाषित किसिमबाट यो समस्या छ र यसरी समाधान गर्छौँ भनेर नआइसकेको हुनाले अहिले नै उहाँहरूको बारेमा कमेन्ट गर्न चाहिँ अलि सकिएन। हजुर, अहिले अब देशभर चुनावी माहौल छ। 5 वर्ष अघि पनि दलहरूले स्वास्थ्यका विषयमा जारी गरेका घोषणाहरू चाहिँ यो 5 वर्षभित्रमा कतिको पुरा भयो जस्तो लाग्छ? यो 5 वर्षमा पुरा हुन सकेन। जुन किसिमको राजनीतिक स्थिरताको कुरो गरिएको थियो गणतन्त्र आइसकेपछि र विभिन्न पार्टीहरूले, त्यो राजनीतिक स्थिरता यो 5 वर्षमा भएन र मलाई लाग्छ सायद त्यही कारणले होला सरकार परिवर्तन र सरकार जोगाउने, सरकारबाट ढाल्ने किसिमबाट राजनीतिक व्यक्तित्वहरू नै धेरै त्यसमै इन्भल्भ हुनुभयो जस्तो लाग्छ मलाई।
र समग्रमा भन्दाखेरि उहाँहरूले घोषणापत्रमा भनेका कुरा, नेताहरूले बोलेको कुरो जुन थियो त्यो राम्रै थियो। ट्रेन ल्याउने कुरा होस् या घर घरमा केही ग्यास चुलो बाल्ने कुरा हो, यो कुरो त राम्रै हो। तर ती घोषणापत्रमा अथवा नेताहरूले बोलेका कुराहरूको कार्यान्वयन पक्ष निकै कमजोर भयो, जसको कारणले गर्दाखेरि राजनीतिक प्रणाली भन्दा पनि राजनीतिक नेतृत्व व्यक्ति र यो इलेक्सनबाट धेरै जसो मान्छेको वितृष्णा हुने जुन कारण भएको हो, त्यसको कारण यो पनि हो कि यो वितृष्णाको कारण कि उहाँहरू बोल्नुहुन्छ, आवश्यकताभन्दा बढी सपना देखाइदिनुहुन्छ। मान्छेलाई सपना देखाइदिएपछि त त्यो सपना कहिले साकार हुन्छ भन्ने त स्वाभाविकै यो सोच बनाउनु। सपना मात्र देखाइदिने, त्यसपछि चुप लागेर बस्दिने। किनभने 5 वर्ष भनेको ठुलो समय होइन, 60 महिना हो। यो चाहिँ छिनमा एकै बित्दै जान्छ, थाहा पनि पाइँदैन। यो कुरोहरू बोल्ने नेता, बोल्ने राजनीतिक कर्मी, उहाँहरूले यो कुराहरूलाई ध्यानमा राखेर बोल्न पर्छ। विगत चुनावमा उहाँहरूले बोलेको कुराहरूको मा पुरा भएको अनुभूति आम नागरिकले सँगसँगै मैले पनि त्यति गरेको छैन। तपाईँ स्वास्थ्य अनुसन्धान परिषदको अध्यक्षको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। क्यान्सर रोग विशेषज्ञ भएर लामो समयदेखि स्वास्थ्य क्षेत्रमै सक्रिय हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमै काम गरिरहँदा धेरै मन्त्रीसँग काम गर्ने मौका पाउनुभयो। काम गर्ने क्रममा यहाँले कुन मन्त्री राम्रो र जनस्वास्थ्यप्रति गम्भीर पाउनुभयो? अनुसन्धान परिषदको चेयरम्यान त म निकै सानो समयसम्म बसेँ, 3 वर्ष जति पनि पुग भयो। एकजना विराटनगरतिरको मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ हटाउन खोज्नुभयो, हटियो, ठिक छ, त्यसमा कुनै समस्या भएन। तर त्योभन्दा पनि म मेडिकल एसोसिएसनको महासचिव र अध्यक्षको रूपमा बस्दाखेरि यो विगत 12 वर्षमा धेरै मन्त्रीहरू मैले हेरेँ। हजुर, 10-12 वटै 15 वटै मन्त्रीहरू हेरेँ र वास्तवमा मैले अनुभव गर्दाखेरि मान्छे उमेरले पनि मात्र त हुँदैन, तर एउटा जाँगर र जोसमा कहिलेकाहीँ अलि बढी उमेर पाएको भएको मान्छेमा पनि जोस जाँगर नहुन भने मैले खोजेको त होइन। तर मैले जुन हेरेँ कि हाम्रो गगन थापाजी मन्त्री भएको बेलामा जुन किसिमबाट उहाँको खटाई बिहानदेखि बेलुकीसम्म स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालयको पछाडिको उहाँको शारीरिक मेहनतका सँगसँगै जुन भिजन र मिसन उहाँले ल्याउनु भयो र उहाँसँग मैले केही समय जुन एज ए मन्त्रीको रूपमा उहाँसँग काम गर्दाखेरि मलाई के लाग्यो भनेदेखि यो व्यक्तिसँग एउटा क्लियर कट भिजन चाहिँ छ, क्लियर कट मिसन पनि छ र केही जुन एजेन्डाहरू उहाँले ल्याउनु भयो त्यो एजेन्डाहरूमा चाहे त्यो बिमाको कुरा होस्, चाहे त्यो डायलाइसिसको कुरा होस्, चाहे यो जनस्वास्थ्यको कुरा होस् या क्यान्सर सम्बन्धी दीर्घ रोगीहरूको कुरा होस्, त्यो कस्तो लाग्यो भने यो व्यक्तिले एउटा आफैलाई समाजलाई अध्ययन गरेको, अनुभव गरेको, त्यो पीडालाई अनुभव गरेर यो योजना बनाउन सोच बनाएको हो जस्तो मैले महसुस गरेँ। र उहाँसँग काम गर्दाखेरि र उहाँलाई अहिले सम्झिँदै गर्दाखेरि उहाँको पालोमा भएका कामहरू सम्झिने लागेको रहेछ र त्यो कुरोलाई अगाडि बढाउनै पर्छ र बढ्न पर्छ। विगतमा त फलानुले गरेको, फलानु पार्टीले, फलानु व्यक्तिले गरेको कुराहरू हामीले जो आए पनि जिरोबाट नै सुरु गर्छन् मन्त्रीजीहरूले। यो एउटा हाम्रो लागि दुर्भाग्य हो, किनभने कतिपय कुराहरूमा इन्स्टिट्युसनल मेमोरी राख्न पर्छ। कसैले पनि, कुनै पार्टी, कुनै व्यक्तिले पनि कुनै राम्रो काम सुरु गरेको छ भने त्यो कामलाई निरन्तरता दिनुपर्छ। त्यसमा केही परिमार्जन गर्नु अस्वाभाविक त होइन, तर चाहिँ के भनेदेखि त्यसलाई निरन्तरता दिनुपर्छ। किनभने त्यो व्यक्तिको सोचले आम नागरिकको स्वास्थ्यमा असर पर्न जान्छ। त्यसले गर्दाखेरि अब उहाँले इन्फ्रास्ट्रक्चरको बारेमा गर्नुभयो कुरो, भवन विभागसँग पनि कुरा गर्नुभयो, सरकारसँग पनि बजेट ल्याउनु भयो। अब ती इन्फ्रास्ट्रक्चरहरूलाई बनाउने त निरन्तरता त दिनै पर्छ नि, त्यसलाई रोकेर त फाइदा हुँदैन। त्यसले गर्दाखेरि मैले यसो हेर्दाखेरि र जोसुकै व्यक्तिले पनि आफ्नो जीवनमा काम गर्दाखेरि कुनै पदमा पुगेपछि म यो पदबाट हटेपछि मैले के गरेँ भने आफै पनि सम्झिने लागेको कुराहरू गर्नुपर्छ। किनभने सबैको समयावधि एकदम छोटो छ। त्यसले गर्दाखेरि मैले हेर्दाखेरि जति पनि मन्त्रीहरू हुनुभयो ती मन्त्रीहरूलाई सोध्यो भने उहाँहरूले पनि आफू मन्त्री भएको बेलामा मैले के गरेँ त्यस्तो सम्झिने लागेको कुरा उहाँहरूसँग
त्यस्तो खासै गरेको जस्तो लाग्दैन गफ बाहेक। तर गगनजीको पालोमा चाहिँ उहाँले गरेका कुराहरू अहिले पनि दस्तावेजमा पनि छन्, अनुभूति पनि हामीले गरेको छौँ र म सँगसँगै काम गरेको हुनाले उहाँमा त्यो भिजन र मिसन क्लियर छ। स्वास्थ्यलाई कतातिर डोर्याउने हो भन्ने कुरा उहाँसँग भएको हुनाले मलाई लाग्छ कि मैले सम्झिनै पर्यो भनेदेखि मन्त्रीको रूपमा म गगन थापालाई नै सम्झिन्छु। हजुर, 5 वर्ष अघिको निर्वाचनपछि स्थायी सरकार बन्ने अपेक्षा थियो, तर त्यसो भएन। यो अवधिमा 2 जना प्रधानमन्त्री र स्वास्थ्यमा 10 जना मन्त्री भए। यसले स्वास्थ्य क्षेत्रमा कस्तो असर पर्यो? किनभनेदेखि यो कुनै प्रधानमन्त्रीहरू त उहाँहरूलाई अब काम त गर्नुहुन्छ, तर उहाँहरूको जुन तरिका छ काम गर्ने, त्यो काम गर्ने तरिकाबाट अहिलेको देशले चाहेको कुरा, युवाले चाहेका कुरा जुन छन् कि अब को कति वर्ष जेल बसे, कसले कति लट्ठी खाए, कसले कति जग्गा जमिन बेचेर राजनीति गरे, यी सब कुराहरू सम्झिने र सोच्ने फुर्सद अहिलेको युवालाई छँदा पनि छैन र त्यसको आवश्यकता पनि छैन। जुनसुकै पार्टीका नेताहरूले उहाँले भन्नुहुन्छ कि उहाँहरूले म यति दिन जेल बसेँ, यहाँ गरेँ त्यहाँ गरेर, त्यो सब बस्नुभयो, त्यसको फल तपाईँहरू पाइसक्नुभयो। त्यसले गर्दाखेरि अब जो व्यक्तिले काम गर्न सक्छ, जो व्यक्तिले समय दिन सक्छ, जसले समाजलाई र यहाँका ब्युरोक्रेटलाई डोर्याउन पर्छ, त्यो डोर्याउन सक्ने क्षमता भएको प्रधानमन्त्री र मन्त्री आउनुपर्छ। तपाईँ भन्नुहोस् न, अहिलेसम्म ब्युरोक्रेट हाम्रो, मैले कमजोर भन्न त चाहेको होइन, तर ब्युरोक्रेटहरूले पनि धेरै भिजन दिन सक्नुपर्छ। अहिलेसम्म कुनै पनि सचिवले आएर मेरो मन्त्रालयको मेरो यो भिजन हो, यसरी यदि शिक्षा होस् अथवा स्वास्थ्य हो अथवा गृह हो अथवा विदेश मन्त्रालय होस्, यसरी भयो भने हुन्छ भन्ने कुरा मैले आजसम्म सुन्न पाएको छैन। उहाँहरू पनि मन्त्रीमाथि डिपेन्डेन्ट हुनुहुन्छ। मन्त्रीजीहरूलाई त्यति समय पनि हुँदो रहन्छ। मन्त्रीहरू बनिसकेपछि उहाँहरूले जुन आफ्ना चाटुकारको घेराबन्दीबाट बाहिर आएर आफ्नो मन्त्रालयको बारेमा 2 घन्टा 3 घन्टा पनि छोट्याउने समय निकाल्नुहुन्न। मैले 10वटा मन्त्रीसँग काम गर्दाखेरि समय मागेँ भने पनि उहाँहरूसँग समय नै हुँदैन र जाँदाखेरि त्यही चेहरा त्यही मुख 10 जना 15 जना भन्दा बढी, न क्वार्टरमा जाँदा पनि त्यही 15-20 जना वरिपरि घुम्या हुन्छन्, मन्त्रालयमा आउँदा पनि त्यही 15-20 जना घुम्या हुन्छन् र उहाँहरूले आफ्नो दिमाग कहाँ राखेर आउनुहुन्छ त्यो बुझिँदै त्यही 5-7 जना मान्छेले जसरी भन्यो उल्टाए पल्टाए, अनि को विदेश जाने, कसलाई नियुक्ति गर्ने, त्यसैमा व्यस्त भएको हुनाले स्वास्थ्यको प्रणाली, संविधानलाई जुन स्वास्थ्यलाई एउटा मौलिक अधिकारको रूपमा लिएको छ, जुन किसिमबाट यहाँबाट चिकित्सक र स्वास्थ्यकर्मी पलायन हुन बाध्य भएको छ, त्यो पलायन रोक्न सक्ने किसिमको आर्थिक क्षमता होस्, बढाउन पर्ने होस् अथवा अन्य कुराहरूमा उहाँहरूसँग सोच्ने फुर्सदै मैले पाइनँ। जुन सोच्ने फुर्सदमा कहिले राति 9 बजे 10 बजे जाँदाखेरि पनि गगनजीले बरु समय दिएर यो बारेमा छलफल त गर्नुभयो, तर बाँकी जति पनि मन्त्री भए उहाँहरूले त्यही विगतमा बम फोड्न पनि सिपालु र अहिले बोलीबाट बम फोड्ने हाम्रा जुन यो छन् नि केही मन्त्रीहरू यो छन्, त्यो मन्त्रीहरूले गर्दाखेरि चाहिँ समाजमा स्वास्थ्यमा जुन किसिमको चाहना र जुन किसिमको परिवर्तन र जुन किसिमको नीति र जुन किसिमको निरन्तरता नीतिमा चाहिएको थियो त्यो चाहिँ हुन सकिरहेको छैन। हजुर, यहाँ क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ, क्यान्सर रोगकै विषयमा पनि कुरा गरौँ। नेपालमा क्यान्सर रोगको अवस्था अहिले कस्तो छ? क्यान्सरको सङ्ख्या अहिले नेपालमा मात्रै होइन कि धेरै ठाउँमा बढ्दो क्रममा छ। बढ्ने कारणमा 3-4 वटा कुरा हो। पहिलो कुरो त कस्तो छ भनेदेखि यो अप्रत्यक्ष रूपमा जुन किसिमको हाम्रो खानपान छ, जुन किसिमको यो विषादीहरू प्रयोग भइरहेको छ, जसको कति मापदण्ड छन्, के छन्, त्यो विषादीहरूको कारणले चाहे त्यो आँप पकाउने केरा पकाउने कार्बाइड होस् अथवा चाहिँ आलु र काउली र लौका र फर्सीमा त्यो इन्जेक्सन हालेर छिटो बढाउने कुरा होस्, अथवा त्यसले गर्दाखेरि यी विषादीहरूको एउटा मुख्य कारण यो पनि हो। दोस्रो कुरो, हाम्रो जस्तो मुलुक जो जहाँनिर डेभलपिङ कन्ट्री भन्छौँ हामी, जहाँनिर निर्माणको कामहरू हुन्छ, सडक होस् चाहे भवन निर्माण होस्, त्यसले गर्दाखेरि धुलो धुवाँको जुन बढ्दो क्रम छ हामी कहाँ र रोडहरू जुन बिग्रिएर यो धुलो धुवाँ जहिले हेर्दा पनि गाडीहरूले फालेका धुवाँ, यी सब कारण। तेस्रो कुरो, यो जब अपर्च्युनिटी र सन्तुष्टि कम भएको हुनाले जुन स्ट्रेस छ,
मान्छेले 8 घण्टा काम गर्दा भन्दा पनि 12 घण्टा काम गर्दाखेरि पनि जीवन धान्न जुन महँगाई, जुन असजिलो अवस्था छ, जुन स्ट्रेस छ, जुन पारिवारिक जीवन मान्छेको कष्टकर हुँदै गएको छ, यो स्ट्रेसले गर्दाखेरिको जुन उसको जुन रेगुलर एक्सर्साइज होस्, चाहे समयमा खानेकुरा होस्, यी सबहरू नभएका कारण एक पक्ष छन्। दोस्रो पक्ष के छ भनेदेखि मान्छेहरू स्वास्थ्यमा कन्सियस पनि भएको हो, तर कि अलिकति पनि गिर्खा गुर्खी आयो भने, केही समस्या भयो भने यो हस्पिटलमा गएर टेस्ट गराउने जुन बढेको छ, त्यो सहज भएको हुनाले टेस्टको सङ्ख्या पनि बढ्यो। पहिले मान्छेहरू मर्थे, भगवानको कारणले मरियो भन्ने किसिमबाट हुन्थ्यो, रोग पत्तै लाग्दैन थियो, किन मरियो भन्ने कुरा थाहै हुँदैन थियो। तर अहिले चाहिँ टेस्टका फेसिलिटीहरू पनि बढेको गर्दाखेरि पनि क्यान्सरको सङ्ख्या बढेको हो। र अर्को कुरो वातावरणीय जुन प्रभाव छ, त्यसले गर्दाखेरि पनि क्यान्सरको सङ्ख्या चाहिँ अहिले दिन प्रतिदिन बढ्दै गएकै हो। हजुर, क्यान्सर रोगको पहिचान, उपचार तथा रोग न्यूनीकरणका लागि नीतिगत तहमा चाहिँ कस्तो काम हुनुपर्छ? अब यो कस्तो छ भने यो पनि एकचोटि यो गगनजी नै मन्त्री भएको बेलामा हो, यो ठाउँ चौक चौराहरूमा मान्छेलाई पार्क बनाउने, एउटा हल्का एक्सर्साइज गर्ने किसिमको फेसिलिटी हुने, मर्निङ वाकहरू गर्न मिल्ने किसिमको एउटा वातावरण, साइकल चढ्ने किसिमको, चलाउने किसिमको एउटा साइकल मैत्री रोड, जसले गर्दाखेरि जहाँ कम पैसामा पनि मान्छेले फिजिकल एक्सर्साइजहरू गर्न सक्ने किसिमको। दोस्रो कुरो, नीतिगत रूपमा नै जुन खाद्य पदार्थहरूमा विषादीको प्रयोग भइरहेको छ, यसको लागि बिचबिचमा हल्ला हुन्छ अनि फेरि चलाउँछ। तर विषादीहरूको प्रयोग गर्नको लागि नेपाल सरकारको नीतिगत रूपमा नै यो विषादीको प्रयोगलाई कसरी न्यूनीकरण गर्ने हो, त्यो न्यूनीकरण गर्नको लागि स्ट्रङ हामीसँग मेकानिजम र नीति चाहिँ हामीलाई हुनैपर्छ। नभएदेखि अब अहिले मैले सुन्दैछु होइन, हो पनि, जुन युरिया मल छ, त्यो युरिया मल धानभन्दा बढी पोखरीमा हालेर माछाको उत्पादन हुँदो रहेछ। माछा जुन हामी खान्छौँ त्यसलाई छिटो बढोस् भनेर भयभरका विषादी त्यो पोखरीमा राखेर त्यहाँबाट उत्पादन हुने माछा हामीले खाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि भन्न त हामीले जिउँदो माछा भन्छौँ, तर त्यसमा भएका विषादीहरूको परीक्षण कसले गर्ने हो? त्यसले गर्दाखेरि नीतिगत रूपमा नै यसको न्यूनीकरणको लागि यो विषादीहरूलाई कम गर्नै पर्छ। बिस्तारै गएर यो धुलो धुवाँलाई गाडीको धुवाँहरूमा सधैँ यो धुवाँ चेक भन्छन्, गाडी हिँड्यो भनेदेखि ट्रक र ट्र्याक्टर र गाडीहरूको पछाडिबाट त्यो कस्तो किसिमको त्यो प्रदूषण चेक हो, त्यो त रोडमै सिधै वर्षको एकचोटि गर्ने होइन कि रोडमै झ्याममै समातेर गर्नुपर्ने कुरा हो। नभए मुखै कालो हुने गएर पछाडिबाट धुवाँ फाल्दो रहेछ। त्यसले गर्दाखेरि यी प्रदूषण रोक्न सक्न पर्यो। नर्सेस, स्वास्थ्यकर्मी र डाक्टरहरू विदेश पलायन हुनुपर्ने कारण के हो त? आर्थिक कारण हो भने त्यसलाई सम्बोधन हुनु पर्यो। यहीँको नजिकमा देशमा गएर जुन सुविधा पाउँछ त्यो पनि यो मुलुकमा नपाउने। त्यसले गर्दाखेरि पलायन त हुन्छ। त्यो पलायन रोक्नको लागि व्यावहारिक पक्ष के हो, त्यसको नीतिगत रूपमा नै एउटा सार्क मुलुकमा, अन्तर्राष्ट्रिय जगतमा यो पलायनलाई रोक्न गरेर नीति चाहिँ ल्याउनै पर्छ। नीतिगत व्यवस्था गरेनौँ भनेदेखि हामी कहाँ यो चिकित्सकमा मात्र होइन कि जुनसुकैमा पनि स्किल्ड म्यान पावर हामी बाहिर गइहाल्छ र त्यसपछि हाम्रो मुलुकमा अवस्था निकै कठिन हुन जान्छ। बाहिरतिर पहिले सहर बन्छ अनि गएर मान्छे घर बनाउँछन् र बस्छन्। यहाँ उल्टो पहिले घर बनाउँछन् अनि त्यसपछि बिजुली, बत्ती, पानी र रोड खोज्न थाल्छन्। यस्तो किसिमको नीतिगत निर्णयहरू गर्नुपर्ने आवश्यकता छ। पहिले समग्र कुराले स्वास्थ्य क्षेत्रमा पनि प्रभाव पर्छ। जब घनत्व कम हुन्छ, पपुलेसन कम हुन्छ, डेन्स पपुलेसनबाट मान्छे ठाउँमा जान्छन् भने त्यसको असर त के भन्छ स्वास्थ्यमा परिहाल्छ। त्यसले गर्दाखेरि स्वास्थ्यको प्रणाली सुधार गर्नको लागि एकातिर प्रिभेन्सन गर्न पर्यो यी कुराहरूले गर्दाखेरि। त्यसपछि यो डायग्नोस्टिक फेसिलिटिजहरू जुन छ त्यो बढाउनु पर्छ। जस्तो कि कोभिड आयो त्यसमा हाहाकार गरेर कोभिडको ल्याब टेस्टको कुरा आयो, तर हामीले कोभिड यो ल्याबको डायग्नोस्टिक फेसिलिटीमा लगाउने कमसे कम त्यसमा इङ्गेज हुने, त्यसमा काम गर्ने मान्छेहरूलाई यो ट्याक्स सम्बन्धी कुरा हुन्छ कि के हुन्छ, त्यसलाई उत्साहित गर्नको लागि आर्थिक सहुलियत कसरी दिन सकिन्छ भन्ने किसिमबाट डायग्नोस्टिक टुल्सहरू जुन पनि मेडिकल इक्विपमेन्टको छ त्यसलाई ल्याउन सक्नु पर्यो। जहिले अहिले नेपालको कानुनले पुरानो मेसिनहरू ल्याउन मिल्दैन भनेर चाहिँ राम्रो छ, तर नयाँ मेसिन ल्याएपछि त्यसमा पनि त लागतको कुरा हुन्छ। किनभने कुनै पनि ठाउँमा लागत बढी भयो भनेदेखि त्यो अल्टिमेटली कन्ज्युमरमा असर पर्छ। ठुलो मेसिन, महँगो मेसिन किन्यो भनेदेखि त्यसमा
प्रति बिरामी जुन जान्छन् टेस्ट गर्न त्यसमाथि त्यो प्रभाव पर्ने हो। त्यसले गर्दाखेरि स्वास्थ्यमा यो डायग्नोस्टिक फेसिलिटिजदेखि लिएर क्युरेटिभ फेसिलिटी ट्रिटमेन्ट गर्ने जुन इक्विपमेन्टहरू छ त्योलाई सुलभ र त्यसमा कतिसम्म सुविधा दिनुपर्छ त्यो सहज गर्नुपर्छ। पैसा कम भयो भनेदेखि त्यसमा बिरामीले खर्च गर्ने के भनेदेखि कम भइ नै हाल्छ, स्वाभाविक कुरो हो। त्यसले गर्दाखेरि नीतिगत रूपमा एकातिर प्रिभेन्सनको भूमिका हो, अर्कोतिर यो डायग्नोस्टिक र क्युरेटिभ जुन टुल्सहरू छ जस्तो यो क्यान्सरको कुरा गर्नुभयो, क्यान्सरका मेसिनहरू यति महँगा छन्, ती महँगा मेसिनहरूलाई कसरी सहजतापूर्वक ल्याउन सकिन्छ त्यो सहज वातावरण बनाइदिन सक्नु पर्यो। अब अहिले एउटा उदाहरण म दिन्छु, कुनै पनि रेडियोथेरापीको मेसिन हुन्छ क्यान्सरमा, त्यो मेसिनको कुनै पनि उपकरण या केही ल्याउनु पर्यो भनेदेखि स्पेयर पार्ट ल्याउनु पर्यो भने प्रत्येक पटक चाहिँ स्वास्थ्य मन्त्रालयमा जाऊ, चिठी लेखाऊ, ब्याङ्कमा जाऊ, राष्ट्र ब्याङ्कमा जाऊ, एउटै कुरोलाई प्रत्येक 3-3 महिनामा विभिन्न मन्त्रालय र विभाग जाँदा 1 महिनासम्म लाग्दो रहेछ। भने एकचोटि त्यो मेसिन आइसकेको छ त्यसको स्पेयर पार्टको लागि त एउटा फाइल बनिसकेको छ भने सिधै गएर कस्टममा गएर ल्याउन सक्ने किसिमको सहज किसिमको वातावरण बनाउन सक्नु पर्यो नि। यस्ता कुराहरू नीतिगत रूपमा गर्नुपर्छ। लास्टमा क्यान्सर होस् या अरू उपचार होस्, के हुन्छ भनेदेखि कुन कुराको अस्पताल कहाँ खोल्ने भन्ने कुराको अनुसन्धान हुनुपर्छ। म अनुसन्धान परिषदको अध्यक्ष भएको बेलामा कतिपय कुराहरू राष्ट्रिय स्तरका कुरा हामी गऱ्यौँ। जस्तो सिकल सेल एनिमियाको बारेमा हामीले अनुसन्धान गरेका थियौँ, एनसिडीको बारेमा गरेका थियौँ, अरू कतिपय कुराहरू हामीले गरेका थियौँ। अब म यो कहाँ जोड्न चाहेँ भनेदेखि सिकल सेल सम्बन्धी यदि अस्पताल बनाउनु पर्यो भनेदेखि त अनुसन्धान परिषदले बनाएको ल्याएको रिजल्टमा कुन लोकेलिटीमा गएर यो अस्पताल निर्माण गर्यो भनेदेखि त्यहाँको बिरामीलाई सहज हुन्छ भन्ने कुरा त त्यो ठाउँमा खोल्न पर्यो नि त। अब सिकल सेल सम्बन्धी अस्पताल काठमाडौँमा खोलेर के गर्ने, त्यो त कुनै मतलब नै हुँदैन नि। त्यसले गर्दाखेरि कुनै पनि अस्पताल निर्माण गर्नुभन्दा अगाडि अनुसन्धानले त्यो एरियामा कुन रोगको प्रकोप बढी छ, त्यहाँनिर कहाँको मान्छे धेरै आउन सक्छ, त्यो ठाउँमा त्यो अस्पताल खोलिनुपर्छ। न कि पहिले अस्पताल खोलेर सारा देशको मान्छेलाई त्यहाँ डोर्याउनु भन्दा पनि म्याक्सिमम पार्टिसिपेसन, म्याक्सिमम रोग जुन ठाउँमा छ त्यो ठाउँमा त्यो अस्पताल गइदियो भनेदेखि त्यसरी अस्पताल निर्माण गर्न पर्दछ। अर्को कुरो, अब अहिले बिना मापदण्डको जुन मन्त्री आएछ त्यो मन्त्रीले कसैलाई प्रादेशिक अस्पताल, कसैलाई केन्द्रीय अस्पताल बनाएछन्। अब यो किसिमबाट वर्गीकरण यसरी गर्न मिल्दैन। कुन ठाउँको जनसङ्ख्या के हो, अस्पताल त रोगको लागि हुन्छ बेसिकली। त्यसले गर्दाखेरि कुन ठाउँमा अस्पताल कति जनसङ्ख्या छन्, त्यहाँ कति बेडको अस्पताल चाहियो, त्यहाँ कति जनघनत्व छ, कति डाक्टरको जनशक्ति चाहियो, कति दरबन्दी चाहियो, यो कुरोमा त वैज्ञानिकीकरण गर्न पर्यो नि त। काठमाडौँको वीर अस्पतालको एउटा 50-100 बेडको या 200 बेडको अस्पताल छ, त्यसको एउटा स्ट्यान्डर्ड मापदण्डमा 200 बेडमा यति दरबन्दी चाहिन्छ भनेर थोप्यो भनेदेखि त जहाँनिर जनघनत्व बढी छ त्यहाँनिर त त्यो धान्दैन नि। त्यसले गर्दाखेरि यो दरबन्दी बनाउने बेलामा पनि कसरी बनाइन्छ भनेदेखि 100 बेडको दरबन्दी यति, 50 बेडको दरबन्दी यति। त यो कुरा पनि सोच्नु पर्यो, यो 100 बेडको अस्पताल जुन एरियामा छ त्यो एरियाले कति पपुलेसन कभर गर्छ। यदि 20 लाख पपुलेसन कभर गर्छ भनेदेखि त्यहाँको 100 बेड र जहाँ 2 लाख पपुलेसन छ त्यहाँको 100 बेड को त त्यहाँनिर दरबन्दी त फरक हुनु पर्यो नि। अहिले तपाईँले हेर्नुभयो भनेदेखि स्वास्थ्य मन्त्रालयले बनाएको दरबन्दीमा अस्पतालको बेडको सङ्ख्याको आधारमा दरबन्दी छ, त्यहाँको जनघनत्वको बारेमा ध्यान दिएको छैन। जसले गर्दाखेरि त्यहाँ काम गर्ने चिकित्सकहरू र स्वास्थ्यकर्मीहरूलाई यति बिरामीको चाप हुन्छ कि क्वालिटीको सर्भिस दिन मिल्दैन। त यी सब कुराहरू नीतिगत रूपमा हामीले चाहिँ के भनेदेखि गर्नुपर्ने आवश्यकता छ। अब जनसङ्ख्या बढ्दै जान्छ, दरबन्दी थप्दैनन्। पटक हामीले भन्दै पनि दरबन्दीको कुरोमा उहाँहरूले स्वास्थ्यमा गरिएको लगानी त्यो खर्च हुँदै होइन, त्यो त एउटा स्वस्थ नागरिक उत्पादन गर्ने हो। त्यहाँनिर मैले 4 अरब रुपियाँ खर्च गरेँ भनेदेखि रिटर्न के आयो भनेर सोच्यो भनेदेखि त्यहाँ फेरि केही पनि रिटर्न आउँदैन। त रिटर्न के आउँछ, स्वस्थ नागरिकको उत्पादन हुन्छ। स्वस्थ नागरिक भएपछि चाहे त्यो कृषिमा काम गरोस्, चाहे त्यो सिंहदरबारमा जाओस् राजनीति गर्नलाई, स्वस्थ मान्छे भएपछि स्वस्थ कुरा आउँछ।
त्यसले गर्दाखेरि स्वास्थ्यमा लगानी गर्दाखेरि त्यसको रिटर्न खोज्ने जुन प्रवृत्ति हामी कहाँ छ, जुनमा पनि त्यो डेबिट क्रेडिटको हिसाब किताब लगाएर जुन यहाँका विभिन्न मन्त्रालय र विभिन्न ब्युरोक्रेटले जुन गर्नुभएको छ, त्योभन्दा उहाँहरूको त्यो सोचबाट परिवर्तन हुनुपर्छ। स्वस्थ नागरिक बनाउनको लागि इन्भेस्ट म्याक्सिमम गर्नुपर्छ। म्याक्सिमम गर्नको लागि कुन अस्पतालको जनघनत्व कहाँ छ अथवा डिस्टेन्स कहाँ छ, पहाडहरूमा त ठाउँ ठाउँमा घरहरू छन्, जान आउन मान्छेलाई गाह्रो हुन्छ। त्यो कुरा जियोग्राफीलाई पनि ध्यान दिन पर्यो, पपुलेसनलाई पनि ध्यान दिन पर्यो र त्यो पपुलेसनको आधारमा दरबन्दी बनाइनु पर्यो। भनेपछि जुन अहिले अब अस्पतालको बेड सङ्ख्याको आधारमा चाहिँ जनशक्तिको संरचना बनाइन्छ, त्यो गलत छ, त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यो त जियोग्राफीको अनुसारमा अस्पताल बनाउनु पर्छ। अस्पतालको जनघनत्वको आधारमा दरबन्दी थपिनुपर्छ, बनाउनु पर्छ। यो सबलाई ब्ल्याङ्केट डिसिजन गर्यो भनेदेखि त्यसले क्वालिटी सर्भिस आउँदैन। यी जुन मैले 4-3-4वटा कुरा, प्रिभेन्सनको, इक्विपमेन्टहरूको कुरो, के अरे दरबन्दीको कुरो र दरबन्दीमा काम गर्ने जुन चिकित्सक र स्वास्थ्य कर्मी छन् त्यसको सुविधाको बारेमा एउटा अलग किसिमबाट सोच बनाइएन भने यी स्वास्थ्य कर्मीहरू जुन विदेश पलायन हुन्छ र त्यहाँ जुन फेसिलिटी पाउँछ, त्यहाँनिर धेरै ठुलो राष्ट्रियताको कुरो गरेर हाम्रो राष्ट्रलाई सेवा गर्नुपर्छ, हामी यहाँ पढेको, यी सब कुराहरू बोल्नलाई ठिक छ। राष्ट्रको कुरा गर्नुपर्छ, राष्ट्रियता हुनुपर्छ, यही देशमा बसेर काम गर्नुपर्छ। तर यो कुराहरू गर्नको लागि जुन मिनिमम रिक्वायरमेन्ट छ त्यो पुरा गर्ने किसिमको सुविधा पनि त दिन पर्यो। होइन भनेदेखि ती मान्छे त जहाँ उसले सुविधा बढी पाउँछ गइहाल्छ नि। र अब उनीहरूले त्यही भन्छन्, राष्ट्रको सेवा, राष्ट्रगान, राष्ट्रियता त हामी विदेशमा गएर पनि पैसा पठाउने हो, यहीँ राष्ट्रगान गर्ने हो, त्यहीँ गएर गरौँला, अमेरिकै बसेर नेपालको बारेमा ठुल्ठुलो कुरो गरे पनि त भयो भन्ने किसिमको जुन सोच आइरहेको छ नि, यसलाई परिवर्तन गरेर हामीले ती व्यक्तिहरूलाई बाहिरबाट जान रोक्ने किसिमका जुन समस्या छ, जस्तो कि 3-4वटा कुरा मात्र त गरे पुग्छ। मैले भन्ने गरेको छु, मान्छेको जीवनमा के चाहिन्छ? उसलाई एउटा राम्रो घर चाहिन्छ, चढ्नलाई गाडी चाहिन्छ, बच्चा पढाउनलाई राम्रो स्कुल चाहिन्छ, जीवनयापन गर्नलाई खानेलाई एउटा राम्रो बेच, यही 4टा कुरा हो। अब सबभन्दा ठुलो समस्या नेपालमा अहिले काठमाडौँभन्दा बाहिर पोस्टिङ भयो भनेदेखि बच्चा पढाउनु हुँदो रहेछ। बच्चा पढाउनु हुन्छ भने तपाईँले अस्पताल खोल्नुभयो, तपाईँले विभिन्न अफिस खोल्नुभयो, तर यो दिमागमा त आएन त्यहाँ काम गर्ने कर्मचारी, त्यहाँका मान्छेलाई स्कुल कहाँ पढ्छन् त? बुढा नीलकण्ठ स्कुल मैले भन्ने गरेको छु। बुढा नीलकण्ठ स्कुल राजा र राजदरबारका सन्तानहरूलाई खोलेका थिए। तिनले त आफ्नो बच्चालाई त खोलेको थिए। तपाईँहरू त नागरिकको नेता हो नि त। कमसेकम नागरिकको नेताहरूले बुढा नीलकण्ठ जस्तै स्कुल देशभरिमा किन नखोल्ने? 7वटा 10वटा स्कुल खोलिदियो भने त मान्छेले एउटा सेटिस्फ्याक्सन त हुन्छ कि मैले बुढा नीलकण्ठमा आफ्नो बच्चालाई पढाएँ। त्यस्तै गरेर राष्ट्र ब्याङ्कले एउटा ब्याङ्क चाहिँ के भनेदेखि काठमाडौँमा खोल्यो भने अर्को रुरलमा खोल्नुपर्छ भनेर नियमै बनाएको छ। यहाँ प्राइभेट स्कुलहरू, ठुला स्कुलहरूलाई किन त्यो नियम नबनाउने कि काठमाडौँ अथवा पोखरामा खोलेपछि एउटा रुरल एरियामा पनि रातो बङ्गला खोल्नुपर्छ भन्ने किन नभन्ने? होइन। अनि तपाईँको तब न काठमाडौँभन्दा मान्छे बाहिर बस्न पनि उसले बच्चामा प्राइभेटको भए पनि राम्रो स्कुलमा पढ्न पाउँछ। स्वास्थ्यको बारेमा पनि चाहिँ तपाईँको अस्पतालहरूमा ती सुविधाहरू दिन सक्नु पर्यो। वीर अस्पताल छ भनेदेखि वीर अस्पतालकै 7वटा प्रदेशमा 7वटा वीर अस्पताल किन नबनाउने? वीर अस्पताललाई 5000 बेड काठमाडौँमा बनाएर यहाँनिर यो जनसङ्ख्या यहाँको चाप बढाउनु भन्दा त वीर अस्पतालकै 7वटा प्रदेशमा 7वटा वीर अस्पताल बनाए के बिग्रिन्छ? टिचिङ अस्पतालको 7वटा टिचिङ अस्पताल बनाए के हुन्छ? यहीँको म्यान पावरलाई 7वटा वीर अस्पतालको ब्रान्चहरूमा जानुपर्छ भन्ने नियम किन नबनाउने? त्यो बनाइसकेपछि त वीर अस्पतालमा काम गर्न छ, मलाई 6 महिना 1 वर्ष चाहिँ के भनेदेखि पोखरामा अथवा सुर्खेतमा पनि जानुपर्छ भनेर उसको जब डिस्क्रिप्सन नभयो भने त ऊ जान्छ। त्यसले गर्दाखेरि हामीले पटक अस्पताल सबलाई एउटा के भनेदेखि आजभोलि एउटा लहर चलेको छ के भनेदेखि यो एकाडेमिक इन्स्टिच्युट, युनिभर्सिटी बनाएर जुन आर्थिक किसिमको आर्थिक चाप बढिरहेको छ, मेरो भनाइमा वीर अस्पतालकै 7वटा वीर अस्पताल बनाउनु पर्छ। यहीँको स्टाफले यतादेखि उता सार्न पर्छ। अहिले भएकै वीर अस्पतालको संरचनालाई बनाएर अहिले म सुन्दैछु एउटा 5000 बेड बनाउने। 5000 बेड बनाउने काठमाडौँको जनसङ्ख्याको चाप किन बढाउनुहुन्छ? यहाँ न पानीको व्यवस्था छ न केही छ।
यहाँको 5,000 को बेड बनाउनु भन्दा त संहिता आएको देशमा 1000वटा यहाँ बनाउनुहोस् न, 7,000 बनाउनुहोस्, 1000 बेड सबै 7 प्रत्येक प्रदेशमा बनाउनु न। त्यसले गर्दाखेरि शिक्षामा होस् या स्वास्थ्यमा होस् अलिकति यो साइन्टिफिक भिजन र अहिलेको आवश्यकताको अनुसारमा हामीले गऱ्यौँ भनेदेखि हामीले हाइड्रो पावरमा अर्बौं रुपियाँ चाहिँ खर्च गर्न हामी तयार छौँ। रोडमा डोजर चलाइछौँ, गाउँमा मेयरले डोजर चला, ठिकै गर्यो, बाटो बनायो। स्वास्थ्यमा काम गर्नेहरूले यो बारेमा 7वटा प्रदेशमा अब नयाँ किसिमको संरचना बनायो भनेदेखि जिरोबाट सुरु गर्नुपर्छ, नयाँबाट मेन पावर लिनुपर्छ। त्यसले गर्दाखेरि एउटा राम्रो किसिमको जुन जस्तो बुढानीकन टाइपको स्कुल भयो, वीर अस्पताल भयो, यिनीहरूलाई चाहिँ हामीले 7वटै प्रदेशमा लग्यो भने मलाई लाग्छ स्वास्थ्यको बारेमा हामीले एउटा फड्को मार्न सक्छौँ। अहिलेको च्यालेन्ज भनेको इन्फ्रास्ट्रक्चर, इक्विपमेन्ट र नेपालमा जनशक्ति टिकाउनु पर्ने। कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा अब अहिले चुनावी माहौल चलिरहेको छ, उम्मेदवारहरू प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको माहौलमा उभिनु भएको छ। स्वास्थ्य क्षेत्रका विकासका लागि चाहिँ के कस्तो काम गर्नुपर्छ उहाँहरूले? समग्र स्वास्थ्य क्षेत्रको विकासका लागि यहाँको सुझाव के छ? उहाँहरूलाई पहिलो कुरो त भोट दिने मान्छेले पनि सोध्न पर्यो। स्वास्थ्य मौलिक अधिकार भनेर यस्ता यो चाहिँ एउटा एकदमै बन्द लिफाफ जस्तो कुरो, बन्द किताब जस्तो कुरा नगरेर टु द पोइन्टली स्वास्थ्यमा सुधार के गर्नुहुन्छ त भन्ने कुरा एउटा सोध्नै पर्यो। किनभने हामीले यही बेलामा हो चुनावमा जाने बेलामा नै उहाँहरूलाई जिम्मेवार बनाउने र उहाँहरू पनि हाम्रै भाइ दाजुभाइ भएको हुनाले उहाँको मन मस्तिष्कमा हाम्रो समस्याहरू छिराउने बेला यही नै हो। त्यसले गर्दाखेरि यो मासु खाने, रक्सी खाने, चुरा खाने, भात खाने, दारू खाने जुन किसिमको परम्परागत रूपमा चुनावमा देखिएको छ त्यो कुराहरू कृपया गरेर त्यतातिर कोही पनि नजानुहोस्। आफ्नो मतदान दिने नेतालाई प्रश्न सोध्नुहोस् र उहाँको मन र मस्तिष्कमा तपाईँहरूले चाहेको नेपाल, चाहेको विकास, चाहेको संरचनाको बारेमा उहाँहरूलाई भन्नुहोस्। उहाँहरूको दिमाग र मस्तिष्कमा अहिले छिराउन सकियो भने भोलिका दिनमा सिंहदरबारमा गएर उहाँहरूले हाम्रो गाउँमा रोड कस्तो हुनुपर्छ, शिक्षा कस्तो हुनुपर्छ, स्वास्थ्य कस्तो हुनुपर्छ भन्नेको चर्चा र परिचर्चा र पटक पटक त्यही प्रश्न सोधियो भने उहाँहरू सिंहदरबारमा आएपछि त्यसको बारेमा केही नीतिगत कुराहरू गर्नुहुनेछ भन्ने कुरा यो चुनावबाट त्यो किसिमको वातावरण सिर्जित होस् भन्ने म अपिल गर्न चाहन्छु। हजुर, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। हजुर दर्शकबिन, आजको कार्यक्रममा हामीले क्यान्सर रोग विशेषज्ञ डाक्टर अञ्जनी कुमार झासँग कुराकानी गर्यौँ। आगामी दिनमा पनि कुराकानीका लागि फरक विज्ञका साथ उपस्थित हुनेछु। नमस्कार।